सबैजनालाई नमस्ते। म भक्तबहादुर साकी। आज अमरगढी नगरपालिका वडा नम्बर 8 लटौलीमा जलदेवी माताको मन्दिरमा पूजा आराधना हुँदैछ। आज चाहिँ अमरगढी नगरपालिका वार्ड नम्बर 8 लटौली गाउँमा रहेको जलदेवी माताको मन्दिरमा मेला हुन गइरहेको हो। मेला चाहिँ यसमा आज राति मेला भएर भोलिको बिहान चाहिँ मन्दिरबाट त्यहाँबाट त्यो देउरो फर्काउने भन्ने चाहिँ यहाँको चलन रहेको छ। अहिले चाहिँ यहाँ तयारी भइरहेको छ, सबै प्रकार तयारी भइरहेको छ। मन्दिरमा यहाँबाट चाहिँ देउरो निकाल्ने अनि देउरो निकालिसकेपछि यताबाट चाहिँ मन्दिरमा जानका लागि भनेर चाहिँ यहाँबाट चाहिँ तयारी भइसकेको छ। तयारी भए पश्चात चाहिँ यहाँबाट हिँड्ने भनेर चाहिँ सबै तयारी पुरा भइसकेपछि यताबाट हिँडेर मन्दिरसम्म जानुपर्ने हुन्छ। यहाँ चाहिँ सबै तयारी भइसकेको छ। यहाँबाट देउरो लग्नका लागि भने गाउँमा रहेको एउटा भराड भन्ने हुन्छ, त्यो भराडबाट पुजारा अनि भराडिया भन्ने हुन्छ, उहाँहरूले चाहिँ सबै यहाँको व्यवस्थापन गरिसकेपछि, यहाँको विधिहरू पुरा गरिसकेपछि देउरो निकालेर त्यो मन्दिरमा पुर्याउनु पर्ने हुन्छ। अनि त्यो मन्दिरमा पुर्याइसकेपछि त्यहाँ चाहिँ पूजाआजा गरिसकेपछि आज राति नभएर भोलिपल्टको बिहान त्यहाँबाट देउरो बिहान ल्याएर अनि मन्दिरको पूजाआजा सम्पन्न हुने काम पुरा हुन्छ। अनि त्यसपछि चाहिँ पूजाआजा सम्पन्न भएको अथवा समापन भएको मानिन्छ भन्ने चाहिँ गाउँमा भएका बुद्धिजीवीहरूको अनुसार चाहिँ साँझ यहाँबाट देउरो लगेर गाउँबाट एउटा भराड भन्ने गाउँमा एउटा घर छ, त्यो घरबाट यहाँबाट देउरो लगिसकेपछि राति त्यहाँ मन्दिरमा पुर्याइसकेपछि त्यसपछि त्यहाँ पुर्याएर त्यहाँ मन्दिरमा पूजाआजा गरिसकेपछि अनि त्यसपछि भोलिपल्टको बिहान मात्रै त्यहाँबाट देउरो ल्याएर फेरि यही ठाउँमा जुन ठाउँबाट पहिला लगेको थियो त्यही ठाउँमा राखिसकेपछि अनि मात्रै त्यहाँबाट यो पूजाआजा सम्पन्न भएको मानिन्छ। हामी अहिले यहाँबाट हिँडिसकेका छौँ। यहाँबाट हिँड्दाखेरि चाहिँ पुरै तपाईँहरू देख्न सक्नुहुन्छ, यसमा सानो भाइ बहिनीहरूले विपुल बाजाहरू फुकेर अगाडि हिँड्दै हुनुहुन्छ भनेपछि यहाँको भद्रबल आदमीहरू बुढापाकाहरूले पनि पुरै आफूले सक्ने जति आफूले के सक्नुहुन्छ उहाँहरूले त्यो आफूबाट हुने कुराहरू चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। कसैको हातमा बिकुल अनि कसैको हातमा भोकरहरू, कसैको हातमा तपाईँहरूले केही पूजाआजाको सामानहरू देख्न सक्नुहुन्छ। अनि हामीहरू यहाँबाट गइसकेपछि त्यहाँ मन्दिरमा पुगिसकेपछि त्यहाँ विभिन्न पूजाआजा हुनेछ अनि त्यसपछि पूजाआजा भइसकेपछि त्यसपछि मात्रै पूजाआजा सम्पन्न भएको चाहिँ मानिन्छ। अहिले हामी यहाँ बाटोमा हिँडिरहेका छौँ है, सबैजनाहरू गाउँको सबै मान्छेहरू, आम मानिसहरू सबै हिँडिरहेका छौँ। तपाईँ यहाँ देखिरहनु भएको छ दाहिने दमा पञ्चेबाजाहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यसमा। अनि साना भाइ बहिनीहरूले बिकुल भोकरहरू बजाइरहनु भएको छ अगाडि भने। त्यसपछि चाहिँ भाइहरू त्यहाँ देउरो समातेर अगाडि हिँडिराख्नु भएको छ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ विभिन्न यहाँ त्यो मन्दिर घरबाट ल्याउँदाखेरि त्यहाँ मन्दिरमा पुर्याउँदाखेरि देखिरहनु भएको छ होला पक्कै पनि है। अनि यहाँ पुर्याइसकेपछि अनि यो मन्दिरको परिक्रमा गर्ने भन्ने फेरि उताबाट ल्याइसकेपछि जब हामी मन्दिरमा पुग्छौँ, मन्दिरमा पुग्यो भने मन्दिरको वरिपरि चाहिँ परिक्रमा गर्नुपर्ने हुन्छ। अनि परिक्रमा गरिसकेपछि बल्ल त्यसपछि मात्रै अनि त्यो मन्दिरभित्र चाहिँ यो डोलीहरू अनि त्यो देउरोहरू सबै कुराहरू त्यसपछि मात्रै भित्र राख्नुपर्ने हुन्छ। तपाईँहरू देखिरहनु भएको छ यसमा। हामीहरू मन्दिरमा पुगिसकेको छौँ। अहिले चाहिँ यहाँ मन्दिरको परिक्रमा भइरहेको छ, यहाँ देखिरहनु भएको छ तपाईँहरूले चाहिँ। अहिले चाहिँ यो मन्दिरको वरिपरि पुरै मन्दिरको परिक्रमा गरिरहनु भएको छ सबैजना। कसैले देउरो समातेको छ भने कसैले छडी समात्नु भएको छ, कसैले टाउकोमा राखेको देखिरहनु भएको छ है। अनि कसैले देउरो समातेर हिँडिराख्नु भएको छ, कसैको हातमा तपाईँहरूले घन्टी देख्न सक्नुहुन्छ भने एकजनाको टाउकोमा मात्रै तपाईँले त्यहाँको मेन पूजा गर्ने अनि त्यहाँको
त्यो मन्दिरभित्र राख्नुपर्ने देखिरहनु भएको छ होला। सबै मान्छेहरू एक आपसमा मिलेर मजाले मन्दिरको परिक्रमा गरिरहनु भएको छ। यो मन्दिरको परिक्रमा गरिसकेपछि मात्रै हामीले यो मन्दिरभित्र चाहिँ राख्नुपर्ने हुन्छ। यो मन्दिर चाहिँ अमरगढी नगरपालिका वार्ड नम्बर 8 लटाउली गाउँमा अवस्थित छ। यहाँ चाहिँ अमरगढी नगरपालिका 8 का लटाउली साँकीवासीहरू, त्यसपछि टाटर गाउँका जोशी अनि टाटरमा भएका भुल अथवा सार्की अनि त्यसपछि त्यहाँको दमाई टोलहरू सबै आउने गर्छन्। यहाँ चाहिँ सबैको उपस्थिति हुने गर्दछ। अब देउरो अब एकछिनमा भित्र राख्ने कार्य हुन्छ यसमा। अब एकचोटि अब यहाँ पानी छिर्केर है सबै, अनि त्यो भनेको जल हो। त्यो जल सबैले त्यसको जलको छिटा हालिसकेपछि अब देउरो यो ठुलो उसमा बाँस नियालामा राखेको हुन्छ, त्यो त्यही भएर उतातिर छेउतिर राखिन्छ भने बाँकी अरू सबै कुराहरू मन्दिरभित्र राखिन्छ र अनि त्यसपछि पूजापाठ गर्ने कार्य सुरु हुन्छ। तपाईँहरूले देखिरहनु भएको छ सबैजना अब मन्दिरभित्र प्रवेश गरिसक्नु भएको छ। मन्दिरभित्र प्रवेश गरिसकेपछि मन्दिरभित्र चाहिँ प्रवेश भइसकेपछि त्यहाँ पूजाआजा हुन्छ, तर पूजाआजा हुँदाखेरि चाहिँ भिडियो लिन पाइँदैन। मोबाइलमा अब भनौँ क्यामेराहरूमा चाहिँ मन्दिरभित्रको चाहिँ भिडियो लिन पाइँदैन। यो भिडियो चाहिँ हामीले भित्र लिन पाइँदैन है। अन्तिममा अब मेला यहाँ आज रातिको लागि भने सकिसकेको छ। अब सकिसक्यो यता मेला। अनि अब भोलि मात्रै बिहान देउरो फिर्ता लगिसकेपछि पूर्ण रूपमा चाहिँ समापन हुनेछ यो मेला चाहिँ। सबैजनाले भिडियो हेरेर साथ दिनुभएको छ। अनि हाम्रो च्यानललाई भने सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला र माया गरिदिनु होला। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई पनि सेयर गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला र सबै माझ पुर्याइदिनु होला भन्न चाहन्छु। धन्यवाद।